नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म प्रवीण कुमारको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजन नेसनल टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुनेछ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी रविन दोङज्यूलाई निम्ताएका छौँ। फ्याफुल्ला रविनजी, अनि तपाईँ अब नाटकमा लागिनु भएको छ? हजुर, होइन, लागिरहेको छु अहिलेसम्म। हुन्छ, कहिलेदेखि लाग्नुभयो त यसरी? ठ्याक्कै भन्दाखेरि चाहिँ नाटक रङ्गमञ्चमै लागेको त 72+ होला। त्योभन्दा अगाडि चाहिँ रेडियो नाटकहरू गर्थेँ 70+ चाहिँ 71-72 त्यसकै आसपास। केले तपाईँलाई रङ्गमञ्चतिर चाहिँ तान्यो नाटक गर्दा, रेडियो नाटक गर्दा गर्दा? यस्तो थियो होला, रेडियो नाटकमा आउनुको पनि त्यसको इतिहास थियो होला। हिजो रेडियो सुन्दै गर्दाखेरि अनि त्यसपछि टेलिभिजनहरू घरमा बसेर हेर्दै गर्दाखेरि चाहिँ रङ्गमञ्चको कुराहरू सुन्थेँ। रङ्गमञ्चहरूमा चाहिँ मञ्चन भइरहेको नाटकहरूको बारेमा टेलिभिजनहरूमा सुन्थेँ, अनि अग्रजहरूबाट पनि नाटक हुन्छ, मञ्चन हुन्छ भन्ने कुरा सुन्थ्यो। त्यो पिरियडमा पनि स्कुल जीवनमा पनि नाटकहरू गर्थ्यो, अनि नाटकप्रति त्यहीँबाट चाहिँ त्यो एउटा मोह पलायो होला। अनि त्यसले गर्दा चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ नाटक गर्छु भन्दा भन्दै सिधा पहिला चाहिँ रेडियोमा प्रवेश भयो, रेडियो नाटकमा। अनि त्यसपछि चाहिँ अब रेडियो नाटक सँगसँगै चाहिँ कहाँ सिक्ने त भन्दाखेरि, अनि यही नाटक सिक्ने ठाउँमा चाहिँ जोइन हुनुपर्छ भनेर चाहिँ, अनि त्यसपछि नाटक सिक्ने ठाउँमा गयो। त्यसपछि अहिलेसम्म कस्तो भयो नाटक सिक्दा, कस्तो भयो? यस्तो हुँदो रहेछ, नाटक सिक्दा चाहिँ जसरी मैले सोचिरहेको थिएँ स्कुल जीवनमा नाटक भनेको यस्तो होला, पढिरहेको थियो यस्तो होला भनेर, यस्तो हुँदो रहेछ। जस्तै मैले, म नुवाकोटको एउटा ग्रामीण भेगमा जन्मेको, त्यहाँ हुर्किएको, मेरो 15-16 वर्ष मैले त्यहीँ बिताएँ। त्यहाँ मैले खोला देख्थेँ, होइन, त्यो खोला चाहिँ ओहो कति ठुलो खोला भन्ने लाग्थ्यो कि मलाई, त्यहाँ दादी खोला भन्ने छ। त्यसपछि सदरमुकाममा काम परेर आउँथेँ, अनि त्योभन्दा ठुलो त्रिशुली खोला देखेँ, ओहो कत्रो ठुलो त्रिशुली खोला, यत्रो खोला नि हुँदो रहेछ भन्ने लाग्यो। त्यसपछि पूर्वमा पुगेँ, होइन, सप्तकोशी देखेँ, ओहो कत्रो खोला आँखाले नभ्याउने, वार पारसम्म देख्ने भन्ने लाग्यो। सप्तकोशी देखिसकेपछि चाहिँ ल, हाम्रो गाउँको खोला त सानो छ, मैले कत्रो ठुलो खोला भन्थेँ त्यो गाउँलाई। त्यसपछि फेरि समुद्रमा पुगेँ, समुद्र देखेँ, समुद्र देखेपछि त ओहो आँखाले नभ्याउने त्यो कतिसम्मको हो त्यो, त्यति धेरै विशाल। अनि मेरो चिजहरू पनि त्यस्तै लाग्यो मलाई, यो नाट्य क्षेत्रको चिजहरू पनि पहिला मैले जसरी सोचेको थियो सानो खोला जस्तो रहेछ, जति भित्र प्रवेश गर्दै गयो त्यति ठुलो ठुलो ठुलो, अहिले चाहिँ त समुद्र जस्तो भएको छ, आँखाले नभ्याउने त्यति धेरै ठुलो कुरा रहेछ त्यो। अब मैले खोजेर नभेटाउने, होइन, त्यो अना एकदम ठुलो विशाल छ त्यो चाहिँ, अब समुद्र जस्तै छ मलाई लागिरहेको छ। अहिले मैले फिल गरिरहेको चिज चाहिँ के छ भने, अब मैले जीवनमा चाहिँ त्यो कुराहरू सिकेर सिक्दिनँ होला, त्यति ठुलो रहेछ मैले कसरी सिक्छु होला भन्ने लागिरहेको छ त्यो। पहिला त किन सिकेको छु जस्तो लाग्थ्यो नि, पहिला त खोला जस्तो लाग्थ्यो, होइन, अहिले चाहिँ अब विशाल समुद्र जस्तो लाग्न थालेको छ। त्यो समुद्र जस्तो लाग्ने ठाउँ, ठाउँ पत्ता नलाउने ठाउँमा किन जानुपर्ने त? यस्तो हुँदो रहेछ, त्यसको ठ्याक्कै मसँग उत्तर चाहिँ भएन, तर खोला बगेर समुद्रै पुग्दो रहेछ त्यो, मलाई तानेर यहाँसम्म ल्याउनु, यहाँको काठमाडौँको मेन स्ट्रिमको थिएटरसम्म ल्याउनुको लागि चाहिँ त्यही हिजोको चिजले तानेर यहाँसम्म ल्याएको होला। र यहाँ केले तान्यो अथवा यहाँ केले तान्यो केले तान्यो भन्ने कुरा चाहिँ अब त्यो नसा जस्तो रहेछ, ठ्याक्कै अब यसले तान्यो भनेर चाहिँ नभेटाउने, त्यो भएन भनेदेखि, नाटक गर्न पाएन भनेदेखि, ग्याप भयो भनेदेखि, अरू साथीहरूले गरिरहेको देख्यो भनेदेखि चाहिँ के अरे टोक्या टोक्या जस्तो, होइन, सास फेर्न बिर्सिया बिर्सिया जस्तो, अक्सिजन नभए नभए जस्तो, मैले पो गरिरहेको छैन, होइन, अरू साथीहरूले गरिरहेछ, जेलस जेलस जस्तो, जेलस भन्दा पनि अब सँगै गरिरहेको साथीहरूले गरिरहँदा गर्दाखेरि चाहिँ आफ्नोमा पनि त्यो भावना, मैले पनि गर्न पर्ने हो, पाए हुन्थ्यो भन्ने खालको, त्यो चाहिँ तानिरहँदो रहेछ त्यो चिजले चाहिँ, त्यो कनेक्सन चाहिँ बनाइराख्दो रहेछ, भाग्न दिँदैन रहेछ, त्यसले चाहिँ बाँधिराख्दो रहेछ, त्यसैले चाहिँ अहिलेसम्म तपाईँलाई तानिराखेको छ, त्यसले नै तानिरहेको छ। अनि अर्को कुरा चाहिँ अहिले बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ एउटा के चिज पनि भेटिरहेको छ भनेदेखि,
मैले चाहिँ मैले एउटा कम्युनिटीलाई प्रतिनिधित्व गरेर आइरहेको छु, मेरो कम्युनिटीलाई बोकेर आइरहेको छु. बिस्तारै अहिले मैले मेरो एजुकेसनलाई पनि पुरा गरेँ, स्नातकोत्तर पुरा गर्दै गर्दाखेरि चाहिँ होइन यो चिजमा त हामीले हाम्रो कम्युनिटीको कुराहरू पनि भेटाउने रहेछ. मैले आफ्नो कम्युनिटीलाई प्रतिनिधित्व गरेर कम्युनिटीलाई चिनाउन पनि सक्दो रहेछ, म त्योसँग पनि जोडिएको रहेछु. म मात्र एउटा सिङ्गो एउटा नुवाकोटबाट आएको रविन तामाङ मात्र होइन रहेछ, मैले त सिङ्गो मेरो समुदायलाई लिएर आएको हुँदो रहेछ भन्ने कुरा त्यसले पनि अझ अझ बढी अलि अलि सिरियस हुनको लागि मलाई चाहिँ त्यसले प्रेरित गरिरहेको छ पछिल्लो समय चाहिँ. भनेपछि त्यो जान जुन हामीले सोचेको हिजोको परिभाषा र अहिले परिभाषा नाटकको चाहिँ कम्प्लिटली फरक. नाटकको होइन सोचाइ सोचाइ त्यस्तो पनि अहिले त तपाईँलाई चाहिँ एउटा रविनले चाहिँ नाटक मात्रै गर्दैन, उसको सोसाइटी समाज नै प्रतिनिधित्व गर्दो रहेछ नि त. त्यो त्यो पनि हो रहेछ. जस्तै म आउँदाखेरि म मात्र सिङ्गल म मात्र व्यक्ति आउँदैन रहेछ, मैले मेरो घर लिएर आउँदो रहेछु, मैले मेरो समाज लिएर आउँदो रहेछ, मैले मेरो जात लिएर आउँदो रहेछ. यहाँ आउँदै गर्दाखेरि मेरो जात सँगसँगै मैले भन्न खोजेको चाहिँ मैले मेरो जात सँगसँगै मेरो धर्म लिएर आउँदो रहेछ, मैले त्यहाँ भएको चाहिँ कलात्मक चिजहरू पनि लिएर आउँदो रहेछ जो चाहिँ आवश्यक छ, त्यो चिजहरू चाहिँ लिएर आउँदो रहेछ सिङ्गल नाटकमा. नाटकमा कसरी आउँदो रहेछ त्यसरी आउँदाखेरि यस्तो हुँदो रहेछ, हामीले पहिला चाहिँ सामाजिक चेतलाई बुझ्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. मैले बुझेको अनुसार चाहिँ मैले म आउँदै गर्दाखेरि चाहिँ मैले मेरो मेरो स्पाइन मेरो मेरुदण्ड मैले टेक्ने ठाउँ भनेको मेरो धर्म हो, मेरो जाति हो. त्यो आउँदा आउँदै चाहिँ मैले मेरो ब्लडमा मैले सिकेको चिजहरू मेरो भाषाहरू मैले मेरो संस्कृतिहरू लिएर आउँदो रहेछु. अनि त्यो चिजहरू यहाँ आउँदै गर्दाखेरि चाहिँ जो अरू मान्छेहरूले बुझ्दै गर्दाखेरि त्यसलाई नौलो लाग्न सक्ने, त्यो युनिक लाग्न सक्ने, अनि त्यो नआएको चिजहरू आउँदै गर्दाखेरि चाहिँ त्यसरी पनि कनेक्सन गर्दो रहेछ, लिएर आउँदो रहेछ. तपाईँलाई नर्मल लागेको कुरा अरूलाई युनिक पनि लाग्छ, युनिक पनि लाग्न सक्छ होइन त्यो चिजहरू. र अर्को भनेको थाहा हुँदैन नि त मान्छेलाई, जस्तो मलाई पनि थाहा छैन कति चिजहरू मेरो आफ्नै समुदायको बारेमा मैले नभेटाएको थाहा नभए यस्तो पनि हुँदो रहेछ भन्ने चिजहरू. अनि त्यो चिजहरू लिएर आउँदै गर्दाखेरि त्यो आफूलाई पनि गर्व लाग्ने कुरा हो यो चाहिँ, र अरूहरूले यो हाम्रो चिज आउँदै गर्दाखेरि चाहिँ अरूहरूले पनि प्रोत्साहन गर्नुहुन्छ होइन, हौसला दिनुहुन्छ, त्यो चाहिँ राम्रो आफूलाई चाहिँ इन्करेज मिल्दो रहेछ त्यसले चाहिँ अगाडि बढ्नको लागि. ल्याउँदाखेरि के हौसला मात्रै दिन्छन् कि अब दुइटै के अरे ताली गाली दुइटै के अरे हेरेसमेन्ट दुइटै गर्छन् के गर्दो रहेछ तपाईँको अनुभवले? यस्तो हुन्छ कतिपय कुरा त अब एकदम गम्भीर विषय हो यो कुरा चाहिँ, हामीले त्यसलाई ल्याउँदै गर्दाखेरि अध्ययनको विषय रहन्छ. अब कहिलेकाहीँ चाहिँ अध्ययन पुगेन भनेदेखि गालीको विषय पनि आउँछ. जस्तै म प्यारेलली थिएटर सँगसँगै फिल्म मेकिङलाई पनि अगाडि लगिरहेको छु. मैले मेरो कल्चरको फिल्महरू ल्याउँदै गर्दाखेरि कहिलेकाहीँ शब्द उच्चारणहरूमा कल्चरको चाहिँ ठ्याक्कै रिमठिम भन्छ हाम्रो होइन रीतिरिवाज रिमठिम आएन आएन भने चाहिँ अनि त्यतिखेर चाहिँ यो भएन नि त भनेर गाली आउने होइन. त्यो चाहिँ हो हामीलाई चाहिँ त्यसले चाहिँ के गर्छ भने आगामी दिनमा चाहिँ सुधार गरेर लानुपर्ने र सचेत बनाउने कुराहरू पनि हो. किनभने हामीले त जे छ एथेन्टिक नेचुरल कुरा देखाउनु पर्ने हो, सत्य कुरा देखाउनु पर्ने हो. कहिलेकाहीँ चाहिँ अपभ्रंश भएर आउँदो रहेछ, त्यतिखेर चाहिँ अब सचेत बनाउँदो रहेछ, गाली आउँदो रहेछ. प्रोत्साहनको कुरा चाहिँ पक्कै पनि राम्रो चिजहरू आइरहँदै गर्दाखेरि आफ्नो कुराहरू आउँदै गर्दाखेरि चाहिँ हौसला चाहिँ मिल्छ. तर तपाईँले भने जस्तो नाटकलाई चाहिँ कलामको माध्यम भनिन्छ होइन, त तपाईँले सबै जीवनै बोकेर ल्याउँदाखेरि होइन कल्चरै बोकेर ल्याउँदा जीवन जस्तो हुने हो कि के अरे नाटकलाई त फेरि के अरे कला त्यो चाहिँ जीवन चाहिँ कला भएर आउनुपर्छ भन्ने छ नि, यसमा तपाईँको धारणा चाहिँ के छ? यस्तो रहेछ मलाई लागेको चाहिँ, अब म गलत पनि हुनसक्छु, जस्तै अरस्तुले एरिस्टोटलले नाटकको बारेमा के भनेको छ, भरतमुनिले त्यसपछि धनतरीले पनि नाटकलाई कसरी बयान गरेका छ इतिहासलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब के हो त अभिनय भनेको नाटक भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ कुनै पनि चिजलाई नकल गर्नु के तपाईँको समुदायमा त्यसरी नकल गरेकै चिज नाटक हो रहेछ त यस्तो होला. मैले मेरो समुदायमा जे चिज छ त्यो चिजलाई चाहिँ यहाँ ल्याउँदै गर्दाखेरि चाहिँ त्यसलाई रिफ्लेक्ट गर्दै गर्दाखेरि कतिपय चाहिँ अब शिल्पको कुरा पनि आउँछ होला. त्यो हजुरले भने जस्तै जस्ताको तस्तै समुदायलाई चाहिँ समुदायको कुराहरूलाई
जस्ताको तस्तै हामीले यहाँ प्रेजेन्ट गऱ्यौँ भनेदेखि त्यसले चाहिँ बोर पनि हुनसक्छ. नाटकको आफ्नै शिल्प छ होला, आफ्नै एउटा सिद्धान्त छ होला, एउटा नियम छ होला. हुन त अब सबै चिजहरूको नियम हुन्छ, त्यसलाई फेरि त्यसको पनि त्यसलाई तोड पनि छ, त्यसको तोड चाहिँ व्यक्ति बेसी फरक हुन्छ भन्छन् अब अग्रजहरूले त्यो चिजलाई पनि एप्लाई गरिरहेको देख्छु. यहाँ आउँदै गर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा शिल्पमा त्यसको एउटा तौर तरिका मेथोडमा चाहिँ हाल्नुपर्छ होला. जस्ताको त्यस्तै उठाएर ल्याउँदाखेरि चाहिँ अब तपाईँले भने जस्तै समुदायको कुरा मात्र आउँछ होला, के अरे जीवनै भएर आयो भने परिभाषा त के अरे नआला नि भन्ने त्यसले चाहिँ अलिकति असर चाहिँ गर्छ होला. जस्ताको त्यस्तै ल्याउँदाखेरि जीवन नै ल्याउँदाखेरि चाहिँ अनि यस्तो कुराहरू चाहिँ रविन दोङको नाटकमा चाहिँ कसरी ल्याइन्छ? मैले अलिकति रङ्गमञ्चलाई त्यसरी खास त बुझेको छैन, मेरो एकदम समय चाहिँ बुझेको त छैन, तर गर्दाखेरि चाहिँ कसरी गर्छ एकदम छोटो समय छ, लगभग 8-9 वर्ष त्यस्तो छ. मैले जति पनि अग्रजहरूलाई बुझेको, उहाँहरूलाई पढेको अनुसार, उहाँहरूको नाटक पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि, अलिक पछिल्लो समय चाहिँ जुन 43 पछिको नाटकहरू, जुन आधुनिक नाटकहरू बनेको छ, प्रयोगवादी नाटकहरू बनेको छ, त्योभन्दा अगाडि पनि बन्थ्यो प्रयोगवादी नाटकहरू, त्यो नाटकबाट चाहिँ अलिकति म प्रभावित छु. म अलिकति नाटकमा चाहिँ अलिकति प्रयोगवादी नाटकहरू गर्न रुचाउँछु, त्यो भएको कारणले अलिअलि म त्यो नाटकहरूमा चाहिँ त्यो एप्लाई गर्छु. मेरो नाटकमा चाहिँ त्यो अलिकति फ्युजन हुन्छ. कसरी आउँछ त्यो फ्युजन चाहिँ कसरी आउँछ? अब यस्तै ठ्याक्कै अघि हामीले उठाएकै प्रसङ्ग हो, ठ्याक्कै जीवनलाई जस्ताको तस्तै उतार्दाखेरि चाहिँ त्यो जीवन नै हुँदो रहेछ. तर त्यसमा चाहिँ कला, त्यसमा चाहिँ जुन हामीले प्रयोग गर्ने जुन बिम्ब छ, बिम्बलाई बिम्बको माध्यमबाट देखाउँदै गर्दाखेरि चाहिँ त्यो अलिकति हाम्रो जुन जेनेरेसनले अलिकति त्यसलाई चाहिँ अलिकति त्यो खालको फ्लेभरलाई, अथवा म पनि त्यो त्यो फ्लेभरलाई मन पराउने भएको कारणले चाहिँ मैले चाहिँ मेरो नाटकमा त्यो प्रयोगहरू अलिकति बढी गरिरहेको छु. त्यो अब ठ्याक्कै म कहाँबाट प्रभावित भएँ भन्ने कुरा पनि होला होइन. म पछिल्लो पुस्ताको लेखकहरूबाट प्रभावित छु, उहाँहरूको लेखबाट, अनि पछिल्लो मलाई सिकाउने गुरुहरूबाट प्रभावित छु, उहाँहरूले गर्ने नाटक तौर तरिका त्यहाँबाट पनि प्रभावित छु. त्यसले पनि होला अलिकति त्यो फ्युजन अनि अलिकति प्रयोगवादी नाटकहरू गर्न रुचाउनु त्यस्तो लाग्छ मलाई चाहिँ. त्यो त्यसरी जाने तपाईँले त्यो गर्दाखेरि नि हजुर यसमा सजिलो पक्षहरू के छ? सजिलो पक्ष गाह्रो पक्ष दुवै छ. अब सजिलो पक्ष चाहिँ तपाईँले तपाईँको जीवन लिएर इन्डाइरेक्टली रूपमा तपाईँको जीवन समाज लिएर आउँदाखेरि यसको सजिलो, यो चाहिँ तपाईँको लागि नर्मल भए पनि आम मानिसहरूको लागि चाहिँ नयाँपन हुन्छ. हजुर हजुर. नयाँपन हुँदा हुँदै तपाईँको लागि चाहिँ सिर्जना गर्दा के सजिलो हुन्छ यसमा चाहिँ? यसो लाग्छ मलाई चाहिँ सजिलो चाहिँ हामीले त्यो विधिबाट गर्दै गर्दाखेरि चाहिँ अलिकति जस्तै रियलिस्टिक प्लेहरू गर्दै गर्दै जस्ताको तस्तै दुरुस्तै गर्नुपर्ने चुनौती रहन्छ कति ठाउँमा. त्यसले चाहिँ अलिकति हामीले त्यो उतार्न सकेनौँ भने अलिकति हामीमा चाहिँ कमजोरीहरू अनि प्लस औँला उठाउने ठाउँहरू हुन्छ देखिन्छु म चाहिँ. जस्ताको तस्तै भएन भनेदेखि अब त्यो रियलिस्टिक कुराहरू ल्याउँदै गर्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति त्यसको छुट भएको कारणले यो चाहिँ सहज हो कि जस्तो लाग्छ मलाई चाहिँ. तर जस्ताको त्यस्तै देख निकाल्नुको लागि चाहिँ के गर्नु पर्छ? के गर्दा जस्ताको त्यस्तै जस्ताको तस्तैकै गर्नको लागि अब त्यसमा पनि अनुसन्धानकै कुरा होला. हामीले समाजलाई बुझ्न जरुरी होला, समाजलाई मात्र बुझेर पनि हुँदैन होला. समाजको भावना कस्तो छ, कस्तो सोच छ, साइकोलोजी कस्तो छ, त्यो चिजहरूलाई बुझेर त्यो चिजहरूलाई ल्याउनको लागि अब अहिले त सम्भव पनि अलिकति गाह्रो नै छ. किनभनेदेखि एक हिसाबले मैले तामाङकै जस्ताको तस्तै मेरो इतिहास ल्याएर यहाँ प्रस्तुत गर्ने हो भनेदेखि हाम्रो चाहिँ लिखित इतिहास नभएको कारणले कति धेरै गाह्रो पक्षहरू छ कि
मैले खोज्न गए पनि कहीँ भेट्दिन तपाईँले पनि खोज्नु भएन कसले खोज्छ त पछाडि अहिले तपाईँले भन्नुहुन्छ भेट्दै भेटिन भन्नुहुन्छ फेरि तपाईँलाई पनि भेट्दै भएन भने तपाईँको दोस्रो तपाईँभन्दा पछाडिको पुस्ताहरूले पनि रविनले गएको थियो केही पनि गरेन भेट्दै भेटिन भन्छ फेरि हजुर हजुरले उठाउनु भएको चाहिँ कुरा एकदम सही कुरा हो खोज्नु भएको छ जति खोज्नु भएको छ त्यो पर्याप्त छैन जस्तै हामीले जति सुनिरहेको छौँ त्यो चाहिँ हामीले सुन्ने एउटा कथा मात्र छ कि त्यसलाई ठ्याक्कै लिपिमा छैन त्यो चाहिँ अब त्यो इतिहासमा के भएको थियो कुन कालखण्डमा के भएको थियो भन्ने कुराले नि प्रभाव पारेको छ होला अब त्यो चिजलाई लिएर हजुरले उठाउनु भएको कुरा चाहिँ खोज्नु भएको छ कति कुराहरू पर्याप्त मात्रामा त्यो स्रोत साधन चाहिँ छैन जस्तै म अहिले यो आधुनिक समयमा बाँचिरहेको छु काठमाडौँमा बाँचिरहेको छु मैले मेरो भाषा पनि पछि ए सिक्नुपर्छ ए यो त एकदम राम्रो चिज रहेछ यसलाई सिकेन भने चाहिँ यो चाहिँ मासिने रहेछ भन्ने हिसाबले मैले सिकेँ घरमा हुँदाखेरि चाहिँ त्यो मलाई त्यो चेत भएन कि सिक्नुपर्छ भन्ने किनभने मेरो मभन्दा अगाडिको पुस्ताले यति बोल्दाखेरि चाहिँ हिंताबोध जस्तो महसुस गर्ने अहिले के फिल गर्छु भने मभन्दा पछिको पुस्ताले चाहिँ अब सिकेकै छैन थाहै छैन अनि मैले चाहिँ के सोचिरहेको छु भने अब आउने पुस्तालाई मेरो पुस्तालाई चाहिँ मैले मेरो भाषा मेरो संस्कृति चाहिँ म सिकाउँछु किनभनेदेखि तपाईँहरूको पाछा भनेको के हो भनेर सोधे जस्तै हाम्रो खोर हाम्रो तामाङको पनि भाइहरू हुन्छ को कोसँग बिहे गर्न मिल्ने कोसँग बिहे गर्न नमिल्ने त्यो चाहिँ अब आउने कम्युनिटीले अब आउने नयाँ पुस्ताले चाहिँ त्यो चिजहरू चाहिँ बिर्सिँदै गएको छ थाहा नै छैन भाषा नै थाहा छैन भनेपछि यो चिजमा चाहिँ नयाँ आउने पुस्ताले सिक्नुपर्छ भन्ने चिज चाहिँ मैले चाहिँ महसुस गरेको छु त्यही भएर एक्सप्लोर गर्नुपर्छ भन्ने चिज पनि मैले महसुस गरिरहेको छु अनि मैले मेरो स्नातकोत्तरको चाहिँ अहिले जुन मेरो थेसिस छ त्यसमा मैले आफ्नै कम्युनिटीसँग रिलेटेड रिसर्च गरिरहेको छु किनभने यो मैले रिसर्च गरेँ भनेदेखि मेरो पुस्तालाई खोज्दाखेरि मलाई जस्तो गाह्रो नहोस् उनीहरूले भेटाउँछ यो चिज उनीहरूले सजिलै पाउन सक्छ र त्यसको लागि पनि मैले मेरो अनुसन्धान गर्दै गर्दाखेरि मेरो ल्याकतले भ्याएसम्म रियल चिजहरू चाहिँ आओस् भन्ने मेरो प्रयास छ अनि त्यो खोजी गर्ने क्रममा चाहिँ मैले महसुस गरेको चिजहरू कति लिखितम नभएको कारणले खोज्दै गर्दाखेरि चाहिँ गाह्रो भएको छ किन किन जरुरी छ तपाईँले त अहिले महसुस गर्नुभयो आवश्यक भन्दा किन आवश्यक हुनुपर्छ रहेछ यस्तो हुँदो रहेछ मान्छेको अहिलेको वर्तमान अवस्था चाहिँ उसको इतिहाससँग जोडिएको हुँदो रहेछ त्यो चाहिँ यहाँ मात्र होइन यसको हामी कहाँबाट जोडिएको छौँ हामी कहाँबाट आएका छौँ भने जस्तै हाम्रो इतिहास हेर्ने हो भनेदेखि किराँत वंश लिच्छविकाल मल्लकाल हुँदै योसम्म यो चरणसम्म हामी आइपुगिरहेको छौँ यसको इतिहास त छ नि जोडिएको हाम्रो स्पाइन जोडिएको हाम्रो जमिनसँग जोडिएको कनेक्सन त छ नि अनि को हो त भनेर कसैले प्रश्न गर्दै गर्दाखेरि इतिहास के हो त भन्दै गर्दाखेरि त्यो इतिहास म यो हो है भनेर चाहिँ भन्नको लागि र अरूलाई बुझाउनको लागि र आफ्नो सन्तानको लागि सन्ततिको लागि बुझाउनको लागि र आफ्नो अस्तित्वको लागि पनि इतिहास चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई यो नाटकमा कसरी आउँछ त यही चिज नाटकमा यस्तो हो अघि पनि उठेको प्रश्न हो यो चाहिँ अब कसरी ल्याउने त होइन यो त भयो होइन सामान्य कुरा के हो भने इतिहास भाषा संस्कार संस्कृतिहरू चाहिँ चाहिन्छ अनि तपाईँले अन्तिममा भनेको अनुसार के अस्तित्वको लागि भनिरहेको छ होइन एक्जिस्टेन्सको लागि भनिरहेको छ होइन त्यसो भए ती चिजहरू चाहिँ जसरी तपाईँको समुदायमा चाहिन्छ भनिसकेपछि आम मानिस समुदायकोलाई पनि चाहिन्छ होला होइन भनेपछि त्यो त एउटा के अरे के भन्छ भने सबैको लागि हुने भयो युनिभर्सल हुने भयो भनेपछि यसलाई चाहिँ नाटकमा चाहिँ कसरी ल्याउन सकिन्छ त यस्तो रहन्छ पछिल्लो समय पनि कति वा ल्याउनु पर्दैन अवश्य ल्याउने चिज हो ल्याउनु त पर्छ नै पछिल्लो समय अलिकति बढी चाहिँ जातीय नाटकहरू बनिरहेको छ त्यो राम्रो पक्ष पनि हो कि नराम्रो पक्ष हो एक समुदायले त यो त होइन के अरे यो त जीवनै बोकेर ल्यायो नाटकै होइन भनेर ढुवाङ फुकिसकिया छ त यहाँनिर मैले जोडेको कुरा चाहिँ यो राम्रो पक्ष हो किनभनेदेखि यसले समुदायको कुरा लिएर आउँछ संस्कृति संस्कारको कुरा लिएर आउँछ पहिचानको कुरा ल्याउँछ इतिहासको कुरा ल्याउँछ तर यो सँगसँगै के चिज पनि बोक्नुपर्ने हो भनेदेखि अघि भर्खर हामीले उठाएको कुरा चाहिँ नाटक युनिभर्सल हुनुपर्छ भन्ने कुरा तामाङको एउटा नाटक गरिरहेको छ अर्को समुदायले चाहिँ त्यसलाई बुझिरहेको छैन राईको नाटक एउटा समुदायले गरिरहेको छ अर्को समुदायले बुझिरहेको छैन भने त्यसमा चाहिँ कसरी मञ्चन गर्ने त्यो शिल्पलाई चाहिँ प्रयोग गर्न जरुरी छ होला युनिभर्सल बनाउनको लागि
एउटा चाहिँ आर्यन कम्युनिटीको मान्छेले त्यो नाटक हेर्दै गर्दाखेरि पनि सहज रूपमा बुझोस् भन्ने त्यो एउटा शिल्प चाहिँ प्रयोग हुन जरुरी छ। अहिले बुवा अहिले सहज भइरहेको छैन, बुझिरहेको छैन, होइन त्यस्तो छैन, बुझिरहेछ। त हजुरले अघि भन्नुभएको थियो नि उठाएको प्रश्नमा चाहिँ जसरी मान्छेले चाहिँ बुझिन भन्ने कुरा होइन, यो चाहिँ जातीय भयो भन्ने सवालमा चाहिँ त्यस्तो भयो भने चाहिँ बुझ्न सक्छ। जातीय भएको त अहिलेको नाटकहरू होइन, त्यस्तो पनि होइन होला, यस्तो पनि हुन्छ रहन्छ जहाँ पनि मलाई के लाग्छ भने हाम्रो योभन्दा अगाडि चाहिँ कुन नाटकहरू मञ्चन भयो भन्दै गर्दाखेरि जति पनि नाटकको इतिहासलाई हेर्दै गर्दाखेरि आर्यन कम्युनिटीको नाटकहरू मञ्चन हुँदै गर्दाखेरि किन भइरहेको छ भन्ने त्यसको इतिहासमा पनि हामी जान्न जरुरी छ। हाम्रो लेखकहरू कति थिए त जो कम्युनिटीबाट भन्ने कुराले पनि यो प्रसङ्ग अथवा यसलाई चाहिँ एन्सर दिन्छ होला जस्तो लाग्छ मलाई। तर त्यतिखेर त कहिले पनि आर्यन समुदायको नाटक भनेर भनिएन, अनि अहिले चाहिँ किन जातीय नाटक भनेर भनिराख्नु पर्यो? त्यसरी छुट्याउनु पनि गाह्रो चिज होला। हाम्रो त यो समुदायको कुरा हो, सबैको साझा चिज हो यो तामाङ कम्युनिटीको नाटक भनेपछि यो तामाङको मात्र भन्ने होइन होला, किनभने यो त देशको। किनभने हिजोको नाटकहरूलाई त हामीले कहिले पनि आर्यन समुदायको नाटक भनिएन, अहिले चाहिँ किन यो तामाङ समुदायको नाटक, यो राई समुदायको नाटक, यो लिम्बू समुदायको नाटक होइन, अब यो कुन दिनदेखि यो मगर समुदाय, यो गुरुङ समुदाय पनि भन्ने भाष्यलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। कम्युनिटीको भन्दा पनि त्यो कम्युनिटीको चिज पनि देशको गहना हो नि त होइन, विविधता छ नि त त्यहाँ पनि, त्यो त हाम्रो देशको गहना हो नि त। हिजोको दिनमा त्यसरी उल्था नहुनु, त्यसरी चाहिँ नभनिनु अथवा नआउनु अथवा यो कम्युनिटीको हो भनेर भन्नु चाहिँ अब भाष्य चिज गलत होला मलाई जहाँसम्म लाग्छ। तामाङको नाटक आउनु, राईको कम्युनिटीको नाटक आउनु, गुरुङको आउनु, मगरको आउनु, जनजातिको नाटकहरू आउनु त राम्रो चिज हो त्यो, किनभने हाम्रो कम्युनिटीको, हाम्रो कम्युनिटीको मात्र नभएर त्यो राज्यको हो, त्यो त हाम्रो गहना हो, पहिचान हो, विविधताको कुरा गरेँ नि मैले अघि त्यो हो। त्यो कारणले त्यसरी भन्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो त साझा चिज हो नि। जस्तो अहिले बजारमा त त्यही भयो, त्यही छ तुरत, त्यो त अब उहाँहरूले कसरी लिनुहुन्छ भन्ने मान्छेहरूले भन्ने चिज हो होइन। किनभने हिजो नेपालमा सामान्यतया चाहिँ अहिले चाहिँ तिनवटा फिलोसफी दर्शनबाट बढी नाटकहरू गाइड भयो। सुरु सुरुमा हिन्दू फिलोसफीबाट गाइड भएर आएको छ होइन, त्यसपछि बुद्धिस्ट फिलोसफीबाट गाइड भएर आएको छ, त्यसपछि मुन्दुमी फिलोसफीबाट गाइड लाइन्स भएर आएको छ, भने चाहिँ अर्को चाहिँ प्रकृतिवाद भनेर आएको छ। सामान्यत यतिवटा फिलोसफीबाट गाइड भएर आएको छ होइन, तर हिजो हिन्दू फिलोसफीबाट गाइड भएर आएको नाटकहरूलाई अथवा त्यो विषयकोहरूलाई चाहिँ नेपाली नाटक भनियो होइन, कसैले पनि यो यसको हो भनेर भनिएन। तर अहिले बिस्तारै जनजातीयतिर नाटक विषयकोहरू आउँदाखेरि चाहिँ यो फलानाको नाटक, यो फलानाको नाटक भनिँदा भनिनु जरुरी कतिको छ, त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ सुधार गर्नुपर्ने चिज होला त्यो भनाइमा चाहिँ, म मेरो तर्फबाट चाहिँ मलाई जहाँसम्म लाग्छ। किनभनेदेखि अहिले नाटकहरू जो कम्युनिटीको नाटकहरू आउनुको कारण चाहिँ बिस्तारै बिस्तारै कम्युनिटीको राइटरहरूले हाम्रो कथा पनि, हाम्रो मुद्दा पनि भन्नुपर्छ है, यहाँ हाम्रो चिज पनि छ, युनिक चिजहरू छ, हिजो लेखिएन, हिजो आएन, तर यो नआएको चिज त युनिक छ नि त, यो त देखाउनुपर्छ, यो त आउनुपर्छ भनेर आएको चिज हो, त्यसलाई एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो फलानाको त्यो फलानाको भनेर छुट्टाउनु चाहिँ गलत हो जस्तो लाग्छ। तर मैले अघि उठाएको कुराहरू पनि जस्तै हामीले कम्युनिटीको चिज लिएर आउँदै गर्दाखेरि के चिज चाहिँ लिएर आउने त भन्ने कुरा हो। जस्तै म देख्छु कम्युनिटीको चिज आउँदै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ शिल्पहरू अलिक कम हुन्छ, यो चाहिँ अलिकति अरू कम्युनिटीको एक्टरहरूले चाहिँ अलिकति बायस गरेको हो कि भन्ने फिल पनि भएको छ मलाई, नभएको फिल भएको छ। त्यसमा त्यसलाई युनिभर्सल बनाउनुको लागि चाहिँ हाम्रो कम्युनिटीकोले जो मेकरहरू छ, जो राइटरहरू छ, जो डिरेक्टरहरू छ, उहाँहरूले त्यो पक्षबाट चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर त्यो उच्चारण गरेको भाष्य चाहिँ गलत चिज हो, यो कम्युनिटी हो, यो टाइप कास्ट हो, यो जातीय नाटक हो भन्नु चाहिँ, त्यो त हाम्रो हो त, हाम्रो साझा चिज हो त, त्यसरी चाहिँ मैले सोचेको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। तर अहिले नाटक चलेको नाटक त तिनै हुन् फेरि होइन, आर्थिक रूपमा पनि फाइदा गर्न सक्ने नाटक त तिनै हुन्। अब यस्तो यस्तो हुन्छ होला त्यसमा चाहिँ, अघि हामीले उठाएको एउटा प्रसङ्ग छ, कस्तो प्रयोगवादी नाटकहरू, आधुनिक नाटकहरू छ, जो नाटकहरूको अडियन्स चाहिँ कस्तो खालको अडियन्स छ त, त्यसमा बौद्धिक लेभलको अडियन्स नै छ। हामीले सामान्यतया
साधारण एउटा अडियन्सले त्यो नाटक हेर्दै गर्दाखेरि कति ठाउँमा नबुझ्न सक्छ. हामीले नाटक नबुझाउनको लागि मञ्चन गर्ने त होइन जस्तो लाग्छ मलाई, बुझाउनकै लागि हो जस्तो लाग्छ. तर त्यो चिजमा चाहिँ जस्तै अरू नाटकहरू जस्तो अहिले आइरहेको नाटकहरू जुन सामुदायिक नाटकभन्दा फरक नाटकहरूमा चाहिँ अलिकति प्रयोगवादी चिजहरू अलिकति आधुनिक चिजहरू भित्रिँदै गर्दाखेरि चाहिँ सबै अडियन्सले नबुझेको कारणले पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ. त्यसमा समुदायको समुदायको आउँदै गर्दाखेरि त्यसमा चाहिँ अब अलिकति सरल चिजबाट अलिकति प्राकृतिक रूपमा अलिकति नेचुरल कुराहरू नेचुरल रूपमा चाहिँ त्यो टर्म्स भनौँ न प्रेजेन्टेसनको हिसाबले त्यसरी आइरहेको हुँदै गर्दाखेरि चाहिँ त्यो समुदायको कम्युनिटीको मान्छेले बुझ्ने अनि त्यसपछि अरू सामान्य दर्शकले नि बुझ्ने भएको कारणले चाहिँ त्यो नाटकलाई चाहिँ त्यसरी अलिकति चर्चित भएको पनि हुनसक्छ. र अर्को भनेको समुदायको नाटक भनेपछि त्यसलाई माया गर्ने जमात होइन, यसलाई माया गर्नुपर्छ हाम्रो चिजलाई, अथवा यो हेर्दाखेरि आफ्नो चिजलाई चाहिँ त्यो माया भएर नि अडियन्सहरूको फ्लो बढेको हो कि जस्तो लाग्छ मलाई चाहिँ. जस्तोमा त लाग्छ कि हो, केही प्रतिशत हो, केही प्रतिशत हो. तपाईँहरूकै के अरे तपाईँकै भाषामा भन्नुपर्दा तपाईँको तामाङ समुदायको मासिनाले अहिलेसम्मको रेकर्ड त तोडेकै हो नि त होइन, किनकि नाटकले जहिले पनि घाटा बेहोर्दा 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 गरिरहेको अवस्थामा घाटा त होइन नाफै डन्ने टन्ने कमायो होइन. त यसले त अरू समुदायलाई पनि यसरी जानुपर्ने रहेछ भने चाहिँ प्रोत्साहन त दिएको हो नि. हो, त्यो प्रोत्साहन चाहिँ दिएको हो, किनभने नाटक गर्दै गर्दाखेरि अघि मैले भने नि अडियन्स सीमित अडियन्सहरू मात्र आउँछ. किन सीमित अडियन्स आउँछ भने बौद्धिक लेभलको अडियन्सहरू मात्र छ टार्गेट नाटक, जति पनि बनिरहेको नाटकहरू. अनि त्यसले गर्दाखेरि चाहिँ अरू अडियन्सले चाहिँ त्यो नाटक हेर्दै गर्दाखेरि चाहिँ अलि नबुझ्ने समस्या भएको कारणले पनि नाटकमा अडियन्स कम भएको जस्तो मलाई चाहिँ मलाई लागेको. त्यो गलत पनि हुनसक्छ होइन, तर सामुदायिक नाटकहरू आउँदै गर्दाखेरि एक त आफ्नो मैले अघि भनेकै कुरा हो, समुदायको कुरा उठानु भएको कारणले नै हो. तर यो पनि हुनु जस्तो हुनुपर्छ जस्तो लाग्छ, नाटक मञ्चन त गऱ्यो, नाटक कलाकारले त्यत्रो टाइम दिएर चाहिँ नाटकमा चाहिँ लागेको हुन्छ एउटा नाटक उत्पादन गर्नको लागि. तर आर्थिक पक्ष पनि हुनुपर्छ, कमर्सियल हुनुपर्छ जस्तो लाग्छ मलाई, कमर्सियल नाटकहरू पनि बन्नुपर्छ जस्तो लाग्छ मलाई. त्यो भयो भने चाहिँ लामो समयसम्म कलाकारहरू टिकिरहन सक्छ होला, लामो समयसम्म नाटक लेख्नेले लेखिरहन सक्छ होला. तपाईँले यही भन्न भन्दै चाहिँ कमर्सियल नाटक हुनुपर्छ भन्ने भनिराख्नु भएको छ होइन, हजुर. के गर्दा चाहिँ कमर्सियल नाटक हुन्छ जस्तो लाग्छ तपाईँले? यत्रो आफै थिएटरको मालिक पनि हुनुहुन्छ, थिएटर खोलेर बस्नु भएको छ होइन, के गर्दा चाहिँ के अरे नाटक मञ्चन गरिरहनु भएको छ, के गर्दा चाहिँ कमर्सियल हुन्छ तपाईँको अनुभवमा चाहिँ? कमर्सियल भन्ने यस्तै भाष्य त छैन, तर कमर्सियल किनभने नाटक गर्नु भनेको जोगी हुनुको लागि होइन, कम्तीमा के अरे धेरै फाइदा नगरे पनि कम्तीमा उसको एटलिस्ट यो लगानी उठोस्, यदि लगानी नै उठेन भने घाटा चाहिँ कमभन्दा कम होस् नै भन्ने हो नि त होइन. अवश्य पनि जस्तै कमर्सियल भनेको चाहिँ अब कमर्सियल भ्यालु चाहिँ अब नाटकमा त्यसले कसरी त्यसले मूल्याङ्कन गर्छ भन्ने कुरा फेरि आफै सोच्ने कुरा होला जस्तो लाग्छ मलाई चाहिँ, नाटकलाई कमर्सियल भनेर चाहिँ कसरी भन्ने भनेर. बट कमर्सियल हुनको लागि ठ्याक्कै यस्तै हुनुपर्छ भनेर मसँग पनि त्यसको एन्सर छैन. तर जति पनि अहिले बनिरहेको नाटकहरू छ, अलिक उठान गरेको चिज चाहिँ फेरि अब मैले त्यो भन्दै गर्दाखेरि गलत हुनसक्छु, किनभने मैले त्यसरी परिभाषा गर्न मिल्दैन नाटकको बारेमा. मैले नाटकलाई त्यसरी व्याख्या गर्दाखेरि चाहिँ त्यहाँ त्रुटि हुनसक्छ. तर अहिले बनिरहेको नाटकहरूमा चाहिँ बिस्तारै मार्केटिङको हिसाबले पनि जस्तै फिल्ममा नि कमर्सियल फिल्म भनेको मार्केटिङ हिसाबले पनि सबै अडियन्ससम्म पुग्नको लागि चाहिँ उनीहरूले कस्तो कस्तो चाहिँ तौर तरिका अप्नाउँछ त अडियन्ससम्म जानको लागि भन्ने चिजहरूलाई ख्यालमा राखिएको नाटकहरू चाहिँ कमर्सियल नाटक हो जस्तो लाग्छ मलाई, सबै अडियन्ससम्म पुग्नको लागि चाहिँ. जस्तै अघि मैले कुरा उठाएको थिएँ कि सीमित अडियन्स मात्र होइन, जस्तै फिल्ममा आर्ट फिल्म भन्छ त्यस्तै सीमित अडियन्स जो बौद्धिक लेभलको अडियन्सलाई मात्र टार्गेट नभएर सबैले बुझ्न सकोस्, त्यो चिज सबै ठाउँमा जान सकोस्, त्यो सुकुम्बासी बस्तीमा बस्ने एउटा सुकुम्बासीले पनि बुझ्न सकोस्, त्यो दरबारमा बस्ने
एउटा चाहिँ सरी दरबारमा बस्ने भनेछु, एउटा महलमा बस्ने एउटा ठुलो उच्च कोटिको मान्छेले पनि बुझ्न सकोस्, त्यो सबैले बुझ्न सक्ने नाटक चाहिँ कमर्सियल नाटक हो कि जस्तो लाग्छ मलाई। अहिले नाटक जति पनि नेपालमा भइरहेछन् होइन, तपाईँ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ नि? के छ के छ तपाईँ यस बारेमा? सन्तुष्ट नै छु, कतिपय ठाउँमा चाहिँ अब सुधार गर्नुपर्ने पक्षहरू पनि छ, तर त्यसलाई बिस्तारै सुधार गर्ने पक्ष अथवा त्यो कमजोरी पक्षहरू पनि हामीले केलाउनुपर्छ जस्तो लाग्छ। तर एक हिसाबले सन्तुष्टि चाहिँ छ, तर 100% नै चाहिँ छैन। केही प्रतिशत सुधार गर्नुपर्छ, के गर्नुपर्छ हामीले? जस्तै मञ्चनको प्रक्रियाहरूमा अनि त्यसपछि नाटक कस्तो किसिमको नाटकहरू हामीले दिइरहेको छौँ अनि कस्तो दिशातिर चाहिँ हाम्रो नाटक गइरहेछ भन्ने चिजहरूमा पनि अलिकति हुन त अब इतिहास सँगसँगै राणाकालीन समयदेखि अहिलेसम्म आउँदै गर्दाखेरि पनि नाटकको मुद्दाहरू, नाटकको फिलोसफी, साइकोलोजीहरू परिवर्तन हुँदै आएको छ, त्यो समयले माग गर्ने चिज हो। तर ठ्याक्कै अब चाहिँ यस्तै हुनुपर्छ, यस्तै चिज चाहिँ चाहिन्छ भन्ने ठ्याक्कै चाहिँ छैन। तर एउटा के चाहिँ हो भनेदेखि नाटकलाई, नाटकको जो मञ्चन भएको चिज छ त्यसलाई चाहिँ सबै अडियन्सले सहज रूपमा बुझ्न सक्ने हिसाबले चाहिँ कसरी मञ्चन गर्न सकिन्छ भन्ने कुरा पनि होला। म यसमा गलत पनि हुनसक्छु, तर मेरो विचारमा चाहिँ किनभने अघि हामीले उठाएको प्रश्न चाहिँ कस्तो भने नाटक चाहिँ मञ्चन भइरहेछ, कलाकारले राम्रो पर्फर्मेन्स पनि गरेको छ, राम्रो मुद्दा पनि उठाएको छ, हेर्दाखेरि एकदम राम्रो छ, तर अडियन्सहरू गइरहेको छैन, अडियन्सहरूले त्यो चिजलाई सबै अडियन्सले बुझिरहेको छैन भन्ने चाहिँ त्यहाँ चाहिँ सोच्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। रविनजी हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँको अन्तिमको कुरा सुनेर हामी छुट्टिन्छौँ। मैले यहाँ आएर बोल्न पाउँदाखेरि आफूलाई खुसी लागिरहेको छ, म आफूलाई धन्यवादको पात्र म आफैले भनिरहेको छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। मैले बोल्दै गर्दाखेरि कति गल्ती कमजोरीहरू भयो भनेदेखि भर्खर सिक्दैछु, हजुरहरूले चाहिँ यसलाई चाहिँ माफ गरिदिनुहुन्छ भन्ने लागेको छ। हस् त धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।